नमस्कार। यो योग र शास्त्र भाग 21 मा म हाम्रा शास्त्रमा उल्लेख भएका सत्ययुगसँग सम्बन्धित थप विविध विषयहरू यहाँहरूलाई जानकारी गराउनेछु। सर्वप्रथम वातावरणका कुरा गरौँ। सत्ययुगको समय अत्यन्त एकान्त र शान्त समय थियो भनेर लेखिएको छ। युग सम्बन्धी सङ्कलित सबै कुरा अध्ययन गर्दा ब्रह्माण्ड सृष्टि भएपछिको पहिलो सत्ययुगमा केही विशेष कुराहरू उल्लेख भएको पाइन्छ। यस्ता विशेष कुराहरू मध्येको एक हो त्यस बेलाका मानिसमा हुने विशेष किसिमको सिद्धि वा ज्ञान वा शक्ति। यस्तो ज्ञानलाई आविष्कार पनि भन्न मिल्दैन, किनकि यो सृष्टिकर्ताबाट नै आनुवंशिक जस्तो किसिमले सरेको देखिन्छ। यो जानकारीलाई सरल बनाउन खोज्दा पनि केही शब्दको अर्थ जति प्रयास गरे पनि मैले सन्तोषजनक हुने किसिमले पाउन सकिनँ। जे जति अनुवाद गरेँ त्यो म स्रोतसहित जानकारी गराउँदछु। वायुपुराण अध्याय 8 लेख्दछ, कल्पको सुरुको सत्ययुगमा मानिसमा मानसी सिद्धि अर्थात् मनले कल्पना गरेको कुरा हुने वा पाइने विशेष ज्ञान हुन्छ। तिनले मानसी सिद्धि पाएकाले कतै केही रोकटोक हुँदैनथ्यो। मानिसलाई जहाँ जतिखेर पनि खोजेको पदार्थ प्राप्त हुन्थ्यो। सत्ययुग बित्दा त्यो युगको मानसी नामक सिद्धि पनि लोप भयो। यसैगरी कश्यप संहिता लेख्दछ, कृतयुगका मानिसमा नारायण नाम गरिएको शारीरिक शक्ति उत्पन्न हुने गर्दछ। यसैले यसका लक्षणका बारेमा बताइन्छ। त्यसको टाउको ठोस र कपाल नभएको हुन्छ। हाडहरू सत्वले युक्त भएका हुन्छन्। आकार वज्र समान श्रेष्ठ वा स्पष्ट हुन्छ। मुटुमा 10वटा अति ठुला नसाहरू हुन्छन्। यसका छाला एवं शिर छुट्याउन र काट्न वा छेड्न नसकिने हुन्छ। यसका शरीरभरि शुक्र हुन्छ। यसको उचाइ एवं मोटाई 1 योजन करिब 12 देखि 15 किलोमिटर हुन्छ। यो 7 रात गर्भमा बस्दछ। यो जन्मना साथ सबै काम गर्न सक्ने हुन्छ। यसलाई भोक, तिर्खा, थकाइ, ग्लानि, शोक, भय, डाह, अधर्म, चिन्ता, मानसिक रोग, शारीरिक रोग र बुढ्यौलीले सताउँदैन। यसको जन्मना साथैदेखि दुध पिउने आदत हुँदैन। उसमा धर्म, तपस्या, ज्ञान, विज्ञान, स्थिति र उपाय बढी हुन्छ। उसको अधिकतम आयु पलितोपमको आधा हुन्छ भनिएको छ। पलितोपमको अर्थ खोज्दा धेरै समय बिते। मेरा जैन धर्म ग्रन्थमा थोरै लेखिएको छ। त्यो अनुसार गणना गर्न नसकिने अवधिलाई पलितोपम भनिन्छ भनिएको रहेछ। यसैगरी मार्कण्डेय पुराण पूर्व विभाग अध्याय 49 लेख्दछ, समय गुज्रेपछि अचानक अथवा स्वतः तिनलाई सिद्धि अर्थात् ज्ञान प्राप्त हुन्थ्यो। ती बिहान र दिउँसो भोकै हुन्थे, तर जब ती मनले चाहन्थे तब ती अनायास अर्थात् सिद्धि मार्फत तृप्त हुन्थे अर्थात् अगाउँदथे। ती जे कुरा चाहन्थे त्यो पुरा हुन्थ्यो। पानी तथा अन्य अनेक थरी रसादी सूक्ष्म कुराहरू पनि उल्लासपूर्वक अर्थात् सिद्धि मार्फत नै पाइने गर्दथ्यो। तिनलाई मनले चिताएको पुग्ने सिद्धि प्राप्त हुन्थ्यो। तिनको पृथ्वीसँग सम्बन्ध भएका कारण बेला बेलामा सिद्धि प्राप्त हुन्थ्यो र समय बितेपछि ती आफै नाश हुँदै जान्थे। यसैगरी ब्रह्माण्ड पुराण पूर्व विभाग द्वितीय अनुसङ्ग पाद लेख्दछ, सत्ययुगमा मानिस जे चाहन्थे त्यो सधैँ सबैतिर पाउने गर्दथे। ध्यान गरेपछि पृथ्वी छेडेर चाहेका कुरा बाहिर आउने गर्दथे। विशेष प्रयास नगरी स्वतः पेशा चलिरहेका हुन्थे। तिनले मनले चिताएको पुग्ने हुनाले उपभोगको चाहना तिनका लागि गौण हुने गर्दथ्यो। अब यसपछि सत्ययुगीन सुख र सन्तोषका कुरा गरौँ। मैले विभिन्न पुराणबाट टिपेका विवरणको सार यस्तो रहेको छ। मानिसका लागि हरपल सुखदायी हुन्थे। त्यो युगमा सबै मानिस सुखी थिए। सत्ययुगमा मानिस अति सन्तोषी हुन्छन्। पहिलो सत्ययुगका मानिस सधैँ प्रसन्न रहन्थे। सबै सन्तुष्ट थिए। स्वतः पाइने कुरामा मानिस सन्तुष्ट हुन्थे। सत्ययुगका मानिस सधैँ सन्तुष्ट रहने र आनन्द भोग्ने गर्दछन्। सबै खुसी थिए। शान्तिका सम्बन्धमा भने यस्तो लेखिएको पाइन्छ, सत्ययुगमा मानिस शान्त भएर बस्दछन्। सत्ययुगका मानिसहरूमा घात प्रतिघात र झगडा हुँदैनथ्यो। मानिसहरूका बीचमा वैमनस्यता, द्वेष र मात्सर्यता थिएन। इच्छा र द्वेष नभएका ती मानिस एक आपसमा मिलेर बस्दथे।
सत्ययुगका मानिसका बीचमा माया, झगडा, ईर्ष्या र क्लेश हुँदैन। यसैगरी लोभका बारेमा लेखिएको छ, सत्ययुगका मानिसमा लोभ थिएन। सत्यका बारेमा लेखेका विवरण भने यस्ता पाइन्छन्। सत्ययुगमा सत्य बढ्दछ, सबै मानिस साँचो बोल्दथे, सत्यवादी थिए, सत्य सबै अङ्गले परिपूर्ण थियो, मानिसहरू सधैँ सात्विक आनन्दले तृप्त र यसैका भोगी हुन्थे, ती सत्व प्रधान थिए। त्यो युगमा सबै सत्यगुणी थिए। अनि मानिसको सहने क्षमताको बारेमा लेखिएको छ। सत्ययुगका मानिस सुख दुःख आदि द्वन्द्व भावलाई समान किसिमले सहने गर्दछन्। सत्ययुगका मानिसको स्वभावको कुरा गर्दै भनिएको छ, सत्ययुगका मानिसको स्वभाव रस र प्रसन्नताले युक्त हुन्छ। मानिस एकान्त प्रिय हुन्छन्, निष्काम कर्म गर्दथे, सधैँ प्रसन्न रहन्थे। पहिलो सत्ययुगका मानिस निरीह थिए, एक अर्काप्रति कसैको कुनै इच्छा र स्वार्थ थिएन, सबैको मन पवित्र थियो, धूर्त थिएनन्, कोही पनि निन्दित थिएनन् भनेर लेखिएको छ। सत्ययुगमा शूद्रको बारेमा पनि केही कुरा लेखिएका छन्। यी पहिलो सत्ययुगका कुरा भने होइनन्, केही सार राख्न चाहे। सत्ययुगमा शूद्र सेवा कर्ममा तल्लीन हुने गर्दछन्। सत्यनिष्ठ र ब्राह्मणका सेवक थिए, यी पनि पुण्यकर्म गर्ने, धार्मिक र विप्रको सेवा गर्ने खालका हुनेछन्। शोकका सम्बन्धमा पनि लेखिएको छ र भनिएको छ, मानिसहरूमा शोक हुँदैनथ्यो। शारीरिक बनोटका कुरा गर्दा सबै मानिस अग्ला र सुन्दर थिए भनिएको छ। सत्ययुगमा गहना नलगाउने कुनै स्त्री पुरुष थिएनन् पनि भनिएको छ। पृथ्वीले सधैँ रत्नले भरिएको हुन्थ्यो पनि भनिएको छ। पहिलो सत्ययुगमा त राजतन्त्र छँदै थिएन। पछिल्ला सत्ययुगका राजतन्त्रका सम्बन्धमा लेखिएको विवरणको सार यस्तो छ। क्षेत्रीय नै राजा हुनेछन्, ती हर बखत ब्राह्मणका भक्त, मनस्वी, तपस्वी, प्रतापी, धर्मात्मा र असल कर्ममा संलग्न हुनेछन्। स्त्री सम्बन्धी विषय यसरी लेखिएको पाइन्छ। घर घरमा पतिव्रता र धार्मिक स्त्री हुनेछन्, पत्नीहरू पतिभक्त र पतिव्रता थिए। सत्ययुगमा हुने व्यवहारका विषयमा पनि शास्त्रमा केही विवरण उल्लेख भएका छन्। भनिएको छ, सत्ययुगमा मानिसहरू विशेष चाहना र द्वेष नराखी परस्परको व्यवहार गर्दथे। पहिलो सत्ययुगका मानिस इच्छा विपरीत व्यवहारमा संलग्न हुन गर्दथे। सत्ययुगका मानिसमा लाभ अलाभ, मित्र शत्रु, प्रिय प्रिय सम्बन्धी व्यवहार नै थिएन। परस्परमा अनुग्रहको आवश्यकता पनि पर्दैनथ्यो। व्यापार व्यवसायका बारेमा पनि लेखिएको छ। भनिएको छ, खरिद बिक्री सम्बन्धी कार्य हुँदैनथ्यो, व्यापार स्वाभाविक हुन्थे, बुद्धिको प्रयोग हुँदैनथ्यो। समानताको विषयमा अलि धेरै विवरण पाइएका छन्। सारमा भन्नुपर्दा यस्तो पाइन्छ। त्यसबेला अधम र उत्तम नै थिएनन्, सबै भेदभाव रहित थिए। सत्ययुगमा ती सबैको आयु, सुख, पेशा, ताप, चेष्टा, प्रसन्नता र रूप बराबर हुन्थ्यो। सत्ययुगमा रूप र सुखको अनुभव सबैले समान रूपमा गर्दथे। हजारौं संख्यामा प्रजा भए पनि तिनीहरूका बीचमा कुनै किसिमको सङ्घर्ष, प्रतिद्वन्दिता र जेठो कान्छो आदि क्रमको प्रश्न थिएन। सबैको जन्म समान किसिमले हुने गर्दथ्यो। सत्ययुगमा लाभ हानि, मित्र अमित्र र प्रिय अप्रिय भन्ने थिएन। सत्ययुगमा देवता, दानव, गन्धर्व, यक्ष, राक्षस र सर्पमा भिन्नता थिएन। सबै देवता समान स्वभावका थिए। अब सत्ययुगमा यौनको कुरा गर्नुपर्दा विस्तृत विवरण र कथा प्रसङ्गहरू पाइन्छन्। ती सबैलाई यहाँ समेट्न सकिँदैन। सारमा केही जानकारी राख्न अनुमति चाहन्छु। पहिलो सत्ययुगमा मैथुनको उत्पत्ति भयो। ब्रह्माले कल्पना गरी सृष्टि गरेका ती सबै जोडी एक अर्कासँग प्रेममा आकृष्ट भई मैथुन कर्ममा लागे। यो कल्प अर्थात् अहिले चलिरहेको वराह कल्पमा पनि पहिलो सत्ययुगदेखि नै मैथुन मार्फत सृष्टि हुन थालेको हो। ब्रह्माबाट पहिले जुन मानसी सृष्टि भएको थियो, त्यही वंशमा पछि मैथुन सृष्टि सुरु हुन थाल्यो, जसले गर्दा अहिले यो संसार भरिभराउ भइरहेको छ। मानिस शुद्ध मनले सङ्कल्प गर्दथे र त्यसै अनुरूप मैथुनबाट सन्तान उत्पन्न गर्दथे। सबै मानिस ऋतुकालमा मात्र आफ्नी पत्नीसँग सहवास गर्दथे। पुरुष न स्त्रीका लोभी थिए, न स्त्रीप्रति लम्पट नै थिए। त्यसबेला जारीको डर थिएन। त्यसबेलाका स्त्रीहरू हरेक महिना रजस्वला हुँदैनथे। रजस्वला नहुने हुँदा मैथुन गर्दा पनि सन्तान जन्माउन कठिन हुन्थ्यो वा सन्तान हुँदैनथे। ती स्त्री जीवनको उत्तरार्धमा एउटा मात्र सन्तान जन्माउने गर्दथे। ती क्षुद्र र मरणशील थिए।
पहिलो सत्ययुगका मानिस मनमा प्राकृतिक गुणका कारणले नै विषयमा संलग्न हुने गर्दथे, अर्थात् त्यस बेलाको वातावरण 24 घण्टा 12 महिना यौन उत्तेजना पैदा गर्ने खालको थिएन। अहिले मात्र यस मामिलामा मानिस पशुभन्दा पनि तल झरेका हुन्। कल्पको पहिलो सत्ययुगमा शरीरको संस्कार नगरिए पनि मानिसको जवानी स्थिर रहने गर्दथ्यो। शारीरिक सम्पर्क नगरे पनि मानसिक सङ्कल्पबाट सुरुमा सन्तानहरू जन्मने गर्दथे। ध्यान र मनको चाहनाले गर्दा एक पटक सन्तान जन्मन्थे। जन्मेका मानिसमा शब्द आदि विषयसँग सम्बन्धित 5 लक्षण शुद्ध हुने गर्दथे। यही नै पहिले ब्रह्माले गरेको मानसी सृष्टि हो। त्यसैको विकसित रूपले यो संसार परिपूर्ण छ। नचाहँदा नचाहँदै अथवा सङ्कल्प नगरिकन अथवा सन्तान जन्माउँछु भनेर प्लान नगरिकन पनि सन्तान हुन्थे। ती सन्तान जसरी एकैपटक जन्मन्थे र त्यसै गरी एकैपटक मर्दथे। मानिस काम आदि दोषबाट वा यौन विकारबाट मुक्त थिए भन्ने विवरणहरू सारमा मैले हजुरहरूलाई जानकारी गराएँ। सत्ययुगमा रोगका कुरा पनि लेखिएका छन्। भनिएको छ सत्ययुगमा मानिस निरोगी हुन्थे, कोही पनि रोगी थिएनन्। सबै जीव मानसिक र शारीरिक रोगबाट विहीन थिए। जीवका शरीरमा कुनै विकार हुँदैनथ्यो। यसपछि स्वर्गवास र पुनर्जन्मका बारेमा पनि केही कुरा लेखिएको पाइएको छ। भनिएको छ जो मानिस सत्ययुगमा जन्मन्छन् ती आफ्ना पुण्यकर्मले गर्दा देवलोकमा जान्छन्। सत्ययुगमा साधारण धर्मलाई धर्मपूर्वक पालना गरी रजक अर्थात् धोबी आदि अन्य वर्णका मानिस पनि स्वर्ग जाने गर्दछन्। जब कलियुगको अन्त भई सत्ययुग सुरु हुन्छ तब पुण्यशालीहरू त्यही पहिला स्वर्ग जो गएका थिए त्यहाँबाट पुनः पृथ्वीमा मानिस भएर जन्मने गर्दछन्। दैवयोगले गर्दा कहिलेकाहीँ यस्तो जन्मक्रममा उल्टो प्रभाव पनि हुने गर्दछ। यसैले त्रेतायुगका मानिस पनि सत्ययुगमा जन्मन सक्दछन्। मैले हजुरहरूलाई आफूले सङ्कलन गरेका विभिन्न 25वटा शास्त्रको सत्ययुग सम्बन्धी जानकारीलाई सारका रूपमा श्रृङ्खलाबद्ध बनाएर यहाँहरू समक्ष राखेँ। कतिपय सङ्कलनलाई सम्पादन गर्न नभ्याई समावेश गर्न सकिएन। यो भागबाट सत्ययुगको जानकारी दिने क्रमको अन्त भएको छ। आगामी भागहरूमा त्रेतायुग सम्बन्धी विविध जानकारी लिएर उपस्थित हुनेछु। हस्त बिदा हुन अनुमति चाहन्छु। नमस्कार। सबैको सधैँ कल्याण होस्।